प्रतिनिधि सभाको बैठकमा पहिलो विधेयकका रूपमा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक प्रस्तुत भएको छ। विभिन्न 16 ऐनलाई संशोधन गर्ने गरी ल्याइएको यो विधेयक जस्ताको त्यस्तै पारित भएमा कालो धनलाई सेतो बनाउने बाटो खुल्ने हो कि भन्ने विज्ञले चिन्ता व्यक्त गरेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले आज प्रतिनिधि सभामा पेश गरेको यो विधेयकले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 विभिन्न 16 कानुनलाई संशोधन गर्नेछ। विगतमा विभिन्न सरकारका पालामा कालो धनलाई सेतो बनाउन खोजिएको आरोप लाग्दै आएका बेला अब यो विधेयक पारित भएमा स्रोत नखुलेको सम्पत्तिलाई कर तिरेर शुद्ध बनाउन सकिनेछ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी नेपालको कानुनी व्यवस्था अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम हुने भई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर तथा सम्बन्ध कसुरमा प्रभावकारी रूपमा कारबाही चलाउन तथा त्यस्ता कसुर निवारणमा समेत थप प्रभावकारिता आउने देखिएकोले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन गर्न सम्बन्धित विभिन्न 19 ऐनहरूमा संशोधन गर्नको लागि प्रस्तुत विधेयक सदन समक्ष पेश गर्दछु। सरकारले ल्याएको विधेयकले साबिकको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 दफा 28 संशोधन गर्नेछ, जसमा कसैको सम्पत्तिमाथि जाँचबुझ गर्दा कसुर गरेको नदेखिएको तर त्यस्तो व्यक्तिको सम्पत्ति उसको आय स्रोतको तुलनामा अस्वाभाविक देखिएमा उसको आम्दानीको स्रोत माग्नुपर्ने उल्लेख गरिएको छ। त्यसरी मागिएको स्रोत नखुले पनि कुनै कसुर गरेर कमाएको नदेखिएमा अधिकतम कर निर्धारण गरी असुल गर्ने र उन्मुक्ति दिनेछ। सरकारले ल्याएको यस्तो नयाँ प्रावधानले भ्रष्टाचारबाट आर्जन गरिएको कालो धनलाई सेतो बनाउने ढोका खुल्ने हो कि भन्ने चिन्ता अघि बढेको कतिपयको चिन्ता छ। तर केही विज्ञले भने अन्तर्राष्ट्रिय अभ्यास अनुसार नै सरकारले विधेयक अघि बढाएको दावी गरेका छन्। अनि भनौँ न, पूर्वजबाट चाहिँ प्राप्त गरिँदै आएको तर रेकर्डेड नभएको स्रोत स्पष्ट रूपमा खुल्न नसकेको कुराहरूमा राज्यले चाहिँ हेर्नुपर्छ। यसको मतलब कालो धन कमाउनेलाई चाहिँ उन्मुक्ति दिनुपर्छ, भ्रष्टाचार गर्नेहरूलाई उन्मुक्ति दिनुपर्छ, अनि आतङ्क कारी क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने होइन। त्यस्तो संसदमा प्रस्तुत विधेयकले सम्पत्ति शुद्धिकरण निवारण ऐनका साथै थप 15 कानुन संशोधन गर्ने हुनेछ। यो विधेयक पारित भएमा सहकारी ऐन, राष्ट्र बैङ्क ऐन, पर्यटन ऐन, धितोपत्र सम्बन्धी ऐन, मानव बेचबिखन तथा अवसर प्रसार नियन्त्रण ऐन र मुलुकी अपराध संहिता समेत संशोधन हुनेछ। त्यसै गरी यो विधेयक पारित भएसँगै सङ्गठित अपराध निवारण ऐन, मालपोत ऐन, पानी जहाज दर्ता सम्बन्धी ऐन लगायतका ऐन समेत संशोधन हुनेछन्। यो विधेयकले क्यासिनो सञ्चालन सम्बन्धी नयाँ प्रावधान ल्याएको छ भने 25 करोडभन्दा माथिको पुँजी भएका सहकारी संस्थालाई राष्ट्र बैङ्कले नियमन गर्ने प्रावधान अघि सारिएको छ।